नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी शिक्षा क्षेत्रको विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी कार्यक्रम विशेष संवादमा शिक्षाको विषयमा रहेर चर्चा गर्नेछौँ। अहिले पछिल्लो समयमा हेर्ने हो भने कानुन र सँगसँगै म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लर्को लागेको छ। कतिपय विद्यार्थीहरूले विद्यालयमा भर्न नपाएको, पढ्न नपाएको गुनासो त छँदैछ, तर पछिल्लो समय यस विषयमा पढ्नको लागि विद्यार्थी को चाप किन बढे त? यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ आनन्द कुमार यादव। उहाँ प्राचार्य हुनुहुन्छ, ऋतु एकाडेमी वसुन्धरा चोक काठमाडौँमा रहेको छ। त्यसै गरी उहाँ हिसान काठमाडौँका सहसचिव पनि हुनुहुन्छ। हामी उहाँसँग विशेषत नेपालको शिक्षामा, त्यसमा पनि म्यानेजमेन्ट र कानुन लगायतका, अहिले अनलाइन शिक्षा पनि चलिरहेको छ, सँगसँगै शिक्षा क्षेत्र अस्त व्यस्त अवस्थामा छ। अब कसरी जाने, कसरी अगाडि बढाउने, कोरोनाको कहर छ, कहरमा स्वास्थ्यका कुराहरू हुन सक्छौँ। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन गरिसक्नु भनेको अवस्था छ भने स्वास्थ्य मन्त्रालय खोल्नु हुँदैन, विद्यालय झन् विद्यालयबाट नै यो सङ्क्रमण फैलिन्छ भनिरहेको अवस्थामा विद्यालय सञ्चालकहरू प्राचार्यहरू के गर्दै हुनुहुन्छ त? यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के गर्दै हुनुहुन्छ आज? रेगुलर क्लासेसहरू नै छ, अनलाइन क्लासेसहरू चलिरहेछ। त्यसको सुपरभिजन गर्ने, टेस्टहरू लिने, एक्जाम प्रिपरेसनका क्लासहरू चलाउने, यी इत्यादि कुरामै बिजी छु। भनेपछि अनलाइन कक्षा चलाउने, हेर्ने कस्तो भइरहेछ भनेर, परीक्षा लिने, यही काममा बिजी हुनुहुन्छ? सुपरभिजनकै काममा बिजी हुनुहुन्छ। कति महिना भयो अनलाइन कक्षा सञ्चालन भएको? हामीले लकडाउन सुरु भएदेखि भन्दा पनि त्यसको ठ्याक्कै एक महिना पछाडि, अब सुरुमा लकडाउन हुँदा हामीलाई अलिकति फियर पनि थियो के होला कसो होला, तर बिस्तारै पढाइका कुराहरू गतिविधिहरू चाहिँ सञ्चालन गर्नुपर्छ, यसलाई रोक्नु हुँदैन भन्ने विश्वासका साथ हामीले इमिडिएटली आफ्टर वान एन्ड हाफ मन्थ लकडाउन आफ्टर हामीले क्लासहरू सञ्चालन गऱ्यौँ। भने आजको करिब करिब छ सात महिना, आठ महिना जति पार गरिसक्नु भएको छ अनलाइनबाट। हजुर, कस्तो पाउनुभयो, कस्तो हुँदो रहेछ अनलाइन कक्षा पढाउँदाखेरि? अनलाइन क्लासेस भनेकै नेपालको कन्टेक्स्टमा यो नयाँ कुरा, हुन त पुरानै कुरा हो तर नयाँ तरिकाले अहिले प्र्याक्टिसमा आएको देखिन्छ। र अनलाइन भन्ने बित्तिकै प्रविधिसँग रिलेटेड भएको हुनाले प्रविधिको ज्ञान जोसँग जति हुन्छ उसले त्यति नै राम्ररी अनलाइन कक्षाहरू सञ्चालन गर्न सक्छ भन्ने बुझाइ हो। र हामी त्यो प्रविधि मैत्री वातावरणमा अहिले दुइटै कानुन र म्यानेजमेन्ट सङ्कायका दुइटै क्लासेसहरू सञ्चालन गरेका छौँ र इफेक्टिभ पनि भएको छ। हामीलाई त कहिलेकाहीँ के फिल हुन्छ भने बरु प्रत्यक्ष क्लासभन्दा अनलाइन क्लास नै हाम्रो राम्रो छ भन्ने पनि कहिले फरक त्यो पाउनुभयो। एक्ज्याक्टली, अहिले समयको माग पनि हो र समयसँग हिँड्न पनि सक्नुपर्छ र प्रविधि मैत्री पनि हुनुपर्छ, यी लगायतका कुराले गर्दा अनलाइन कक्षा आफैमा। तर यो अनलाइन कक्षा चलिरहँदाखेरि एकातर्फ विज्ञहरूले के पनि टिप्पणी गर्नुभयो भने नि शिक्षकहरू दक्ष छैनन्, प्रविधिसँग खेल्न सक्दैनन् र विद्यार्थी यो पहुँचमा आउन सक्दैनन् भन्ने टिका टिप्पणी पनि भनिरहँदाखेरि तपाईँ स्वयं भन्नुहुन्छ कि एकदमै राम्रो प्रविधि, हामी यो समयको माग हो, समयको मागसँगै कोरोनाले एउटा असर दियो, असर हामीले अवसरको रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ भनिरहँदाखेरि यो कति प्रभावकारी तपाईँले पाउनुभयो? मैले दोहोऱ्याएँ, प्रभावकारी होइन, अत्यन्तै प्रभावकारी हो। अब तपाईँले भन्ने जस्तै समस्या छ, कहाँ समस्या छ भन्दा गाउँतिर समस्या छ, अब ग्रामीण भेगमा विशेष गरी। अब काठमाडौँमा हामी जस्तो प्राइभेट कलेज जुन आफैमा ल उत्कृष्ट छौँ भन्छौँ र उत्कृष्ट कलेज भन्ने पनि र त्यसमा चाहिँ अनलाइन प्रविधिबाट हाम्रो क्लासहरू सञ्चालन भएन भन्दा त आफैलाई नराम्रो लाग्ला। दोस्रो कुरा, दक्ष छैनन् भन्दा पनि दक्ष खोज्नुपर्छ। प्राइभेटाइजेसन भनेकै प्राइभेट संस्थाले यदि दक्ष टिचर खोज्न सक्नु भएन, ल्याउन सक्नु भएन, उहाँहरूलाई ट्रेनिङ दिन सक्नु भएन, उहाँहरूलाई ल कसरी पढाउने भन्ने ओरिएन्टेसन दिन सक्नु भएन भने त त्यो प्राइभेट कलेजको, त्यो पनि काठमाडौँ भ्यालीमा क्यापिटल सिटी, एउटा सुगम ठाउँमा मात्रै अनलाइन कक्षा प्रभावकारी हुनु र ग्रामीण भेगमा जुन त्यो संसार पुगेको छैन, विद्युत छैन, अभावै अभाव छ, त्यहाँको विद्यार्थीले अनलाइन त पढ्न पाएका छैन। त्यो शिक्षामा वर्ग विभाजन हुने कुरा पनि देखिने भयो होइन, सहरी भएका विद्यार्थीले सहजमा पढ्न पाउने भए कोर्स पनि अगाडि बढ्ने भयो, ग्रामीण भएका विद्यार्थीले पढ्न नपाउने भए घरमै बस्नुपर्ने अवस्था भयो। अनि यो त असमानता जस्तो, एक त निजी र सामुदायिकमा असमानता थियो, अझ बढी यो खाडल थपे हो कि अनलाइन कक्षाले? हुन त हो, एउटा कुरा के छ भने जो सत्य छ त्यसलाई स्वीकार्नुपर्छ, किनभने प्राइभेट स्कुल्सहरू
हिजैदेखि जुन अहिलेको स्टेटमा अहिलेको राज्यमा जुन एक किसिमको विश्वासका पात्रको रूपमा लिएका छन् मानौँ न प्राइभेट भन्ने बित्तिकै एक किसिमको गार्डियनहरूलाई विश्वास हुन्छ यहाँ पढायो भने मेरो बच्चाहरूले गुणस्तर शिक्षा पाउने हो क्वालिटी एजुकेसन पाउने हो मेरो बच्चाहरू 24 आवर सर्भिलियन्समा हुन्छ उहाँ बच्चाहरूको फिडब्याक हामीसँग आइपुग्छ हाम्रो फिडब्याक चाहिँ कलेज प्रशासनसँग पुग्छ बच्चाहरू के गर्दैछन् आउटपुट के छ इनपुट के छ बच्चाहरू साँच्चै लगनशील छन् कि छैनन् हामीले भनेका कुरा उनीहरूले प्रतिफल दिएका छन् कि छैनन् यी इत्यादि कुराहरूको त डाइरेक्ट रिलेसन प्राइभेट एडुकेसनमा हुन्छ र फेरि एट द सेम टाइम जस्तै प्राइभेट एडुकेसनको त आफ्नो छुट्टै सेक्टर छ प्राइभेट ओरिएन्टेसन राज्यप्रति जिम्मेवार छ तर राज्य त आफैमा होइन राज्य भनेको त फरक एउटा अङ्ग हो जस्तै सार्वजनिक शिक्षा भनौँ सामुदायिक शिक्षा भनौँ त्यो त राज्यको जिम्मेवारी हो अनि प्राइभेटले चाहिँ सक्ने जस्तै हामी प्राइभेट कलेजहरूले आफ्नो छरछिमेकमा भएका सामुदायिक विद्यालयहरूलाई केही सहयोग त गर्न सकेका छौँ तर हामी पर्याप्त छैनौँ त्यसको लागि राज्यले केही न केही उत्तरदायित्व वा रिस्पोन्सिबिलिटी चाहिँ निभाउनु पर्ने हुन्छ साथसाथै के पनि हो भने प्राइभेट एडुकेसन भन्ने बित्तिकै ल एउटा खाडल भयो वर्गीय विभाजन भयो भन्दा त सुन्नमा रमाइलो लाग्छ आफैमा देख्दा हो साँच्चै प्राइभेटले एउटा खाडल क्रिएट गरेको छ कि जस्तो देखिन्छ तर ल एकछिनको लागि मानौँ न प्राइभेट एडुकेसन प्राइभेट सेक्टरले एडुकेसनमा सरेन्डर गरिदियो एकछिनको लागि एडुकेसनबाट भनौँ न बिदा लिइदियो ल म अब नगर्ने भयो भने के अहिलेको जुन अवस्था छ त्यो अवस्थाभन्दा भोलि देशको शिक्षा चाहिँ राम्रो होला कि नराम्रो होला त्यो पनि त हामीले विचार गर्नुपर्ने हुन्छ नि त्यही तपाईँहरूको भनाइ के हो भने नेपालको शिक्षा क्षेत्र निजीले धानेको छ एक्ज्याक्टली निजीले चाहिँ एउटा भनौँ मेरुदण्डको काम गरिरहेको बिल्कुल त्यही नै हो तर तपाईँलाई दृष्टिकोण त सरकारको फरक छैन कहिले बन्द गर्नुपर्छ भन्छ कहिले के भनिरहेको हुन्छ कहिले शुल्कको नाममा बढी भनौँ न चर्को शुल्क उठायो भने तपाईँहरूलाई विभिन्न खालका आरोपहरू लगाइरहेको छ नि राज्यबाटै भएको छ यो काम एक्ज्याक्टली एउटा कुरा के छ भने राज्यले प्राइभेट एजुकेसनलाई चाहिँ हेर्ने दृष्टिकोण पक्कै नराम्रो वा अलिकति विभेदकारी देखिन्छ तर फेरि राज्यले के पनि स्वीकार्या छ भने प्राइभेट नभए हामीले शिक्षा धान्न सक्दैनौँ भन्ने पनि स्वीकार्य छन् अब बोल्न त अब नेताको भाषण हो जे पनि बोल्न पाइयो तर मुख्य रूपमा एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो व्यावहारिक रूपमा जाँदा चाहिँ प्राइभेट एडुकेसन देशको लागि अपरिहार्य हो र देशको शिक्षाको विकासको लागि पनि अपरिहार्य हो किन भन्दा अहिलेकै कन्टेक्स्टमा हेर्नुहोस् न एसईईसम्मकै एडुकेसनलाई तपाईँले कम्पेयर गर्नुहोस् त प्राइभेटबाट कति आउटपुट छ त सामुदायिकबाट त्यति आउटपुट छ त तर फेरि एट द सेम टाइम तपाईँ एक्सपेन्सेस हेर्नु फरक के छ सामुदायिक र प्राइभेटमा फरक खासै केही पनि छैन सामुदायिक तपाईँको गर्ने ठाउँमा सामुदायिक पनि टप भएरै निक्लिया छन् तर के हो भने अब राज्यको संयन्त्र पोलिटिक्स पोलिटिसाइजेसन जस्तै अहिले तपाईँ एक्ज्याक्टली अहिले जानुहोस् हेर्नुहोस् तपाईँ गाउँ गाउँमा जानुहोस् प्राइभेट स्कुलले त कमसेकम अनलाइन कक्षा सञ्चालन गरेका छन् एक्टिभ देखाएको छ तर सरकारी कलेज स्कुलहरूको अवस्था त्यो पनि छ अनि रिस्पोन्सिबिलिटी पनि छैन त्यस पछाडि सुपर भिजन गर्ने मेकानिजम पनि त्यति स्ट्रङ देखेको छैन हामीलाई त एउटा डर छ नि हामीले सकेनौँ भने हामी सकिन्छ भन्ने डर छ एक्ज्याक्टली तर सामुदायिकमा त्यो पनि डर छैन हाम्रो थाई पेसा हो सरकारी जागिर हो तलब त आइहाल्छ पढाए नै हुने नपढाए नै हुने भन्ने एउटा सेन्स छ फेरि खर्चको हिसाबले हेर्नुभयो भने पर स्टुडेन्ट जति प्राइभेटको खर्च छ एउटा बच्चाको त्योभन्दा बढी खर्च चाहिँ सरकारले पर स्टुडेन्ट सामुदायिकमा गरेको एक्ज्याक्टली त्यो सेन्समा चाहिँ एउटै कमी के देखिएको छ भने राज्यको संयन्त्र मन्त्रालयको सुपरभिजन र अर्को चाहिँ सामुदायिक स्कुलमा पढाउने प्राचार्यदेखि लिएर टिचरहरूभित्रको जुन एउटा जुन रिस्पोन्सिबिलिटीको फिलिङ हुन्छ त्यो कतै न कतै कमी देखिएको छ अब तपाईँ एउटा भनौँ न कानुनको पहिलो विद्यालयको प्राचार्य हुनुहुन्छ अवस्था के छ नेपालको कानुनप्रति पनि अलिकति विद्यार्थीहरूको लगाव झुकाव आकर्षक बढ्यो हो एकदमै धेरै बढ्या हो म तपाईँलाई सानो एउटा रेफरेन्स सुनाउँछु हामीले 2053 नेपालमा कानुन प्लस टूबाट भनौँ न त्यति बेला 11-12 कक्षा प्रोफेसी सर्टिफिकेट लेभल भनिन्थ्यो पिसिएल भनिन्थ्यो त्यति बेला हटाइयो त्यस पछाडि झन्डै हामीले 22 वर्ष पछाडि 2071 नेपालमा कानुन पढाउनु पर्छ त्यति बेला चाहिँ कानुनको छुट्टै संकाय थिएन प्लस टूमा अनि पढाउनु पर्छ भने हामीले ह्युम्यानिटिजबाट जेनरल ल इकोनोमिक्स र मेजर इङ्ग्लिसको कम्बिनेसन गरेर कानुन सुरु गऱ्यौँ
त्यस पछाडि ल कानुनको महत्त्व छ है किनभने देशमा फेडरलिजम आवश्यकता पनि छ एक्ज्याक्टली संघीयता आउँदैछ संघीयता भनेकै सर्कुलेसन पावरको सर्कुलेसन फ्रम द हाइएस्ट युनिट टु स्मलेस्ट युनिटमा सर्ने एउटा प्रक्रिया हो ट्रान्सफर हुने प्रक्रिया हो अब न्यायिक समितिहरूको स्थानीय लेभलमा गठन भएको छ प्रदेशको संरचनाहरूमा हेर्नुभयो भने अहिले प्रदेशले आफ्नै प्रहरी आफ्नै लोकसेवा आफ्नै भनौँ न डिफ्रेन्ट मेकानिजमहरू प्रदेश सभाहरू गठन गर्दै हुनुहुन्छ अब त्यो सेन्समा हेर्दा पनि त्यहाँ जनशक्तिको अभाव देखिन्छ किन देखिन्छ भन्दा 2053मा सकेको कुरा 2070 झन्डै 20-22 वर्षको ग्याप भनेको त त्यो बेला त कानुनको म्यान पावर त निक्लेन अब जस्तै ग्रास रुटबाटै त्यो कुरामा इनपुट चाहिँ देखिएन अनि त्यस पछाडि हामी 2071मा जब सुरु गऱ्यौँ अनि एक किसिमको तरङ्ग उत्पन्न गरिदियो यसले काठमाडौँ भ्यालीमा यसले रीतले ल पढाउँदो रहेछ यो ल हो के भनेर धेरै किसिमका हामीलाई सोधपुछ पनि भयो हामीले बच्चालाई गार्डियनलाई प्यारेन्ट्सलाई र स्टेक होल्डर्सहरूलाई कन्भिन्स गऱ्यौँ र डिफ्रेन्ट फोरमहरूलाई फोरममा डिबेटका कुरा डिबेटको रूपमा यसलाई अगाडि बढायौँ अनि त्यस पछाडि बिस्तारै 2 वर्ष पछाडि हामीले 2073मा कानुनको संकायको रूपमा काठमाडौँमा पहिलो कलेजको रूपमा मान्यता पायौँ र हामीलाई त्यति बेला जिल्ला शिक्षा कार्यालयबाट काठमाडौँबाट हामीलाई त्यो अनुमति दियो र अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अहिले जुन उत्कृष्ट स्टुडेन्टहरू जुन भन्छौँ हामी डिस्टिङसन होल्डर इभन 4 GPA इभन त्यो मात्रै होइन कि एउटा कन्सियस स्टुडेन्टदेखि लिएर एक्सलेन्ट स्टुडेन्टसम्मको कम्बिनेसनमा अहिले हामी ल पढाइरहेछौँ र हाम्रोमा लमा प्रत्येक वर्ष भर्ना प्याक हुन्छ हामीले इभन प्लस टूमा कोटा नभए पनि पहिले भर्ना हुन नपाएको गुनासो पनि गर्नु एक्ज्याक्टली छ छ त्यो समस्या छ छ किन छ भने दुईवटा कारण छ एउटा के छ भने कानुनको जनशक्ति जस्तै अब हामीलाई टिचर प्रोफेसरहरू चाहिँ एकदम एक्सलेन्ट चाहिन्छ मैले सुरुमै दोहोऱ्याएँ अब टिचर एक्सलेन्ट भएन भने क्वालिटी एडुकेसन पर्फर्म गर्न सकिन्न र त्यो टिचर एक्सलेन्ट टिचर तपाईँको कानुनको पाउन चाहिँ मार्केटमा एकदमै बहुत गाह्रो छ र त्यो कारणले गर्दा हाम्रै कुरा गर्नुभयो भने हामीले 4 सेक्सन भनौँ न वा 9-30 जुन राम्रो एक्सलेन्ट टिमहरू हुनुहुन्छ टिचरको उहाँहरू चाहिँ अदालत आफ्नो भनौँ न काममा सर्वोच्चमा वा डिफ्रेन्ट टाइपको जुन हाम्रो कोर्ट्सहरू छ उहाँ पुग्नुहुन्छ ल फर्महरूमा एक्टिभ हुनुहुन्छ उहाँहरूले बिहानको टाइम मात्रै दिन्छु म इभन 9 बजे पछाडि टाइम दिन सक्दिनँ त्यो के कारण हो भन्दा गुणस्तर शिक्षकहरू नपाएको हुनाले हामीले यसमा अनलिमिटेड सिट हुँदाहुँदै पनि हामीले लिमिटेड कोटामा भर्ना गर्ने बाध्यता हुन्छ हाम्रो त्यो भएर कति हुनुहुन्छ ल पढ्ने विद्यार्थी हामीले जहिले पनि 150 धेरै लमा एडमिसन गर्दैनौँ सुरुदेखि नै सुरुमा हामीलाई गाह्रै भएको थियो सुरुमा सुरु गर्दा हामीलाई 30-35 सुरु गरेका थियौँ त्यो पनि पर्सुएड गरेर आफ्नो वरिपरिका बच्चाहरूलाई कानुन पढ्नुपर्छ है यसको यति धेरै डिमान्ड छ लोकल लेभलदेखि सेन्टरसम्म डिमान्ड छ इभन नेपाल सरकारले जति लोकसेवा आयोगले भ्याकेन्सी अनाउन्स गर्छ त्यति मान्छे फर्म भर्न जाँदैन यस्तो अवस्थामा तपाईँहरू पढ्नुहोस् भनेर फकायौँ अहिले त त्यसको भनौँ न एक किसिमको क्रेज नै मार्केटमा छ इभन एक्सलेन्ट स्टुडेन्टदेखि सबैलाई पढ्न इच्छा छ एक्ज्याक्टली सबैले पढ्न पाउनुपर्छ पढ्नुपर्छ भनेको एउटा मानसिकता विकासै भएको छ ल पढ्नुपर्छ भनेर देशको संरचना बुझ्नको लागि होस् देशको कानुन बुझ्नको लागि होस् चाहे रोजगारीको लागि पनि ल चाहिँ पढ्नै पर्छ भन्ने कुरा आइरहेको छ एउटा कुरा के छ भने रोजगारी मुख्य कुरा हो हेर्नुहोस् जस्तै नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने आजभन्दा 10 इयर्स अगाडि कुरा गर्नुहोस् जस्तै नर्सिङमा एउटा क्रेज थियो नर्सिङ पढिसकेपछि सेटल भइन्छ है भन्ने एउटा बुझाइ थियो अहिले अलिक अवस्था फरक छ मैले फेरि नि दोहोऱ्याएँ 22 वर्षसम्म प्लस टूमा 11-12 ल पढाइ हुँदैनथे तर न्यायिक गतिविधिहरू न्यायिक क्रियाकलापहरू झन् बढेर आयो जस्तै जनयुद्ध भयो डिफ्रेन्ट काइन्डका डिफ्रेन्ट टाइपहरूका आन्दोलनहरू भए त्यसबाट सृजित घटनाहरू भए ती घटनाहरूले गर्दा एक्ज्याक्टली धेरै परिवर्तनहरू बढे ती परिवर्तनहरूले गर्दा न्यायमा न्यायका जनशक्तिको खाँचो चाहिँ वात्तै बढेर आयो तर म्यान पावर फेरि थिएनन् तपाईँ अदालतकै कुरा गर्नुभयो भने डिफ्रेन्ट लेभलका अदालतमा सुब्बा खरदार लेभलका मान्छे कानुन पढेका छँदै थिएनन् अब अरू विधाबाट पढेर आएर कानुनको काम गर्नुपर्दा चाहिँ सर्वोच्च अदालत पुनरावेदन अदालत जिल्ला अदालतहरूलाई थप भार हुन्थ्यो एउटा त
म्याचुअर्ड जनशक्ति नहुने एक्सलेन्ट जनशक्ति नहुने किनभने कानुन पढ्दैन पढेको मान्छे कानुनको काम गर्नु पर्यो हो र त्यसले गर्दा चाहिँ तपाईँको अदालतहरूले वा न्यायिक इन्स्टिट्युसनहरूले पनि के गरे होइन प्लस टूदेखि नै यसलाई अगाडि बढाउनु पर्छ कानुन भनेको अहिलेको एकदमै भनौँ न एकदमै आवश्यकता हो ठुलो आवश्यकता हो देशमा चाहिन्छ नै यो यो एकदमै इम्पोर्टेन्ट चिज हो जस्तै भनिन्छ पनि अङ्ग्रेजीमा कानुन क्षम्य हुँदैन रे भनेर के भन्छ तपाईँको अपराध क्षम्य हुँदैन रे क्षम्य नहुनलाई त कानुन के हो भने त बुझाउनु पर्यो होइन कानुनको डरले पनि यस्ता क्रियाकलापहरू नियन्त्रणमा आउन सक्छ होइन बुझेको मान्छेले गलत प्रवृत्तिका कामहरू गर्दै अपराधका कुराहरू हत्या हिंसा कुराहरू यो यो रोक्न मद्दत पुग्छ नि त र व्यक्तिले कानुन बुझेको छ भने कानुनको दायरामा भोलि आफू दण्डित हुनुपर्छ भने बुझ्यो भने त बुझ्न जरुरी छ नि त धेरै नै जरुरी छ अहिले फेरि मैले दुई तिनवटा कुरा उठाउनै पर्छ जस्तै अब हामीले रितमा बच्चाहरूलाई गार्डनहरूलाई काउन्सिलिङ गर्ने बेलामा दुई तिनवटा कुराहरू बुझाउँछौँ फर्स्टमा जस्तै तपाईँ लोकल लेभलमा जानुहोस् लोकल लेभलमा जाँदा अहिले हेर्नुभयो भने स्थानीय निकायहरू आफैमा इन्डिपेन्डेन्ट छ र त्यहाँका सम्पूर्ण सरकारी जुन भनौँ न संयन्त्रहरू छन् त्यो भनेको के अरे नगरपालिका अन्तर्गत वा स्थानीय निकाय मातहतमै छ र त्यहाँ न्यायिक समितिहरू गठन भएको छ एउटा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट त्यो पनि महिलाको नेतृत्वमा उपाध्यक्षको र उपमेयरको नेतृत्व र त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफको कानुनी जुन एउटा अडचनहरू बाधाहरू झैझगडाहरू उहाँहरूलाई चाहिँ धेरै कुराहरू छन् त्यहाँ त्यो अलिक बृहत छ त्यो सबै राइट छ उपमेयरलाई त्यहाँ अहिले डेडिकेट अनि त्यो भएर त्यहाँ पनि कानुनको जनशक्ति चाहिने ड्राफ्टिङ कसरी गर्ने लिगलाइजेसन कसरी गर्ने अटर्नीका कुराहरू आउँला लिगल राइटिङका कुराहरू आउँला यी कुराहरूमा पनि प्रत्येक स्थानीय लेभलमा जनशक्तिको आवश्यकता देखिन्छ त्योभन्दा एक स्टेप माथि आउनुभयो भने प्रदेशमा आउनुभयो भने प्रादेशिक संरचनाहरू छ जस्तै केन्द्रीय संरचना जस्तै अहिले प्रदेशले आफ्नो प्रादेशिक संरचनाहरू बनाउँदैछ ती संरचनाहरूमा पनि त कानुन पढेका जनशक्ति त चाहिएला त्यो नयाँ डेभलप हुँदैछ जनशक्ति हामी उत्पादन गर्दैछौँ त के छ अहिले दुई चार वर्ष पाँच वर्ष गाह्रै हुन्छ किनभने मैले फेरि तपाईँलाई दोहोऱ्याएँ जस्तै ब्याचलरकै कुरा गर्नु पऱ्यो भने प्लस टूकै कुरा गर्नु पऱ्यो भने जम्मा तिनवटा ब्याच अहिले जुन स्पेसल ल पढेर गएका छन् जम्मा तिनवटा ब्याच भनौँ न वा थ्री एकाडेमिक्स इयरले त देशको त जनशक्ति धान्ने कुरा आउँदैन र यो फेरि आफैमा बृहत हो कानुन सबैलाई चाहिने कानुन सबै ठाउँमा पुग्नु पर्ने मान्नै पर्ने हो त्यो चल्नै पर्यो त्यो हिसाबले चाहिँ अझै पाँच दस वर्ष यसको क्रेज अझै धेरै नै बढ्ला र भोलिको जनशक्ति चाहिँ अझै पनि अपुग्छ है धेरै नै जस्तै मैले तपाईँलाई अघि नै डाटा भने 2000 पढिसकेपछि त्यो जनशक्ति चाहिँ हाम्रो लागि काम लाग्छ जस्तै प्लस टू पढ्नु भयो भने सुब्बा लेभलसम्मको लागि चाहिँ त्यो आफैमा चाहिँ सफिसियन्ट हुन्छ सुब्बा खरदार र अब जस्तै अब तपाईँलाई सर्टिफिकेटै चाहिएको छ तपाईँलाई लाइसेन्स नै चाहिएको छ अधिवक्ताकै लाइसेन्स चाहिएको छ भने एटलिस्ट चाहिँ ब्याचलर गर्नुपर्छ नेपालमा ब्याचलर गर्ने दुईवटा प्रोभिजन छ एउटा फर्स्ट प्रोभिजन के छ भने तपाईँ प्लस टू पछाडि इमिडिएटली इन्ट्रन्समा त्यो पनि नाम निकालेर टफ कम्पिटिसन हुन्छ त्यो फाइभ इयर्स बिएएलएलबी वा बिएमएबल एलएलबी धेरै छन् तीहरू पढ्नुपर्छ त्यो त्यसरी गर्दा प्लस टू इमिडिएटली तपाईँ एलएलबीतिर जानुभयो भने त्यसमा 7 इयर्समा तपाईँ अधिवक्ता बन्ने हो होइन म प्लस टू गर्छु र अरू विधाबाट ब्याचलर गर्छु त्यस पछाडि एलएलबी गर्छु भन्दा त्यसमा झन्डै 9 वर्ष जति तपाईँलाई लाग्ला त्यो अलिकति लामो प्रोसेस हो र यो बिएएलएलबी अहिले सेमेस्टर वाइज भनौँ न 5 इयर्स बिएएलएलबी भनेको त्यसमा सेमेस्टर वाइज क्लासेसहरू हुन्छ त्यसमा ओरिएन्टेसनका कुराहरू प्र्याक्टिकलका कुराहरू लिगल ड्राफ्टिङका कुराहरू मुड कोर्टका कुराहरू कोर्ट भिजिटहरूका कुराहरू हुन्छ त्यसले गर्दा यो 5 इयर्स बिएएलएलबी वा हामीले कक्षा कोठामा मात्रै कानुनका विषयहरू पढाएका छौँ अथवा जुन तिन तहको सरकार छ नि यसरी काम गर्ने भने त्यो एउटा प्र्याक्टिकल पनि त्यस्तो भएको छ हामीले धेरै हामीले जस्तै रितकै कुरा गर्नु पऱ्यो भने हामीले यहाँ चाहिँ लमा चाहिँ मोर देन इनफ एक्सपोजर दिएका छौँ जस्तै बच्चाहरूलाई हामीले प्लस टूमै मुड कोर्टका कुरा जुन आफैमा एउटा भेरीमा जुन ब्याचलरमा गएर बच्चाहरूले पढ्छन् ती प्र्याक्टिसहरू त्यहाँ गराउँछौँ
कोर्ट भिजिट गराउँछौँ, लिगल इन्स्टिट्युसन भिजिटहरू गराउँछौँ. लिगल ड्राफ्टिङ भन्नाले जति ड्राफ्टिङका कुराहरू आउँछ, जस्तै एउटा अधिवक्ताले लेख्ने जति कानुनी लिखतहरू हुन्छ त्यो सबै लिखतहरूको प्र्याक्टिकल गराउँछौँ. र जस्तै यसैपालि हामीले पुनरावेदन, जिल्ला, सर्वोच्च यी इत्यादि अदालतहरू भिजिट गराएर त्यहाँका प्रोसिड्युरहरू के छ, अदालत किन चाहिन्छ, अदालतमा कस्ता कुन अदालतमा कस्ता कस्ता मुद्दाहरू पेशी हुन्छन् र ती मुद्दाहरूका फैसलाहरू कसरी गरिन्छ, ती प्रोसिड्युरहरूको बारेमा त्यहीँ लगेर त्यही ओरिएन्टेसन गराएर त्यहाँका सामान्य न्यायाधीशहरूलाई राखेर उहाँहरूको ओरिएन्टेसनमा हामी कक्षा सञ्चालनहरू गर्ने गरेका छौँ. त्यो भएर यसको चाहिँ आफैमा एउटा क्रेज छ र रिट भन्ने बित्तिकै कानुन साथसाथै म्यानेजमेन्टको लागि बेस्ट एक्सपोजरलाई म छुन चाहन्छु. कस्तो छ अवस्था? अब म्यानेजमेन्ट भन्ने बित्तिकै एउटा बृहत् शब्द हो. एउटा जस्तो भविष्य कस्तो छ विद्यार्थीको? जहिले म्यानेजमेन्ट राम्रो छ, म्यानेजमेन्टको भविष्यको सन्दर्भमै कुरा गर्ने हो, धेरै धेरै विषयवस्तु छनौट गर्दा उपयुक्त हुन्छ, धेरै उपयुक्त हुन्छ. जस्तै मैले म्यानेजमेन्टको कुरा गरेँ भने त्यहाँ पार्टिकुलर हामीले तिनवटा सब्जेक्टलाई साइड बाई साइड लगाएको छौँ, जस्तै बिजनेस स्टडिज, होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स. अब कम्प्युटर साइन्स चाहिँ आइटीसँग रिलेटेड भएको हुनाले यसको भविष्यको बारेमा कुरा गर्नै परेन. होटल म्यानेजमेन्टकै कुरा गर्नु पऱ्यो भने अहिले नेपाल भनेको पर्यटकीय दृष्टिकोणले तपाईँको उत्कृष्ट गन्तव्यमध्ये एउटा पर्छ र विश्वका ठुला ठुला चेन होटलहरू सबै नेपालमा खुल्दैछन्, यहाँ अर्बौँ लगानी भइरहेछ. त्यो अर्बौँ लगानी भएको ठाउँमा त क्वालिटी जनशक्ति वा क्वालिटेटिभ म्यान पावर त चाहिएला. त्यो पनि उत्पादन गर्नुपर्ने त म्यानेजमेन्टबाटै एउटा भनौँ न एउटा म्यानेजमेन्टकै एउटा जिम्मा अन्तर्गत वा भनौँ न त्यसकै अन्तर्गत पर्न आउँछ. जस्तै मैले होटल म्यानेजमेन्टको कुरा गर्ने भन्दा यो चाहिँ तपाईँको मुख्य रूपमा होटेलसँग रिलेटेड, रिसेप्सनसँग रिलेटेड वा भनौँ न यो एउटा भनौँ न गेस्टसँग रिलेटेड कुरा भएको हुनाले नेपालको अहिलेको भौगोलिक परिस्थिति हेर्दा वा दृष्टिकोणले हेर्दा, भौगोलिक दृष्टिकोणले हेर्दा विश्वमा दोस्रो पर्यटकीय गन्तव्यको रूपमा नेपाल हुँदा त्यो आउने म्यान पावरहरूलाई त हामीले वेलकम गर्न सक्नु पर्यो. त्यो हिसाबले पनि म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको आफ्नै मार्केट छ. र दोस्रो एउटा बच्चाहरूमा के चाम देखिन्छ भने होटल म्यानेजमेन्ट पढ्यो भने बाहिर जान सजिलो हुन्छ, किनभने बाहिर चाहिँ म्यान पावरहरू तपाईँको स्किल्ड म्यान पावरको डिमान्ड छ बाहिरको मार्केटमा, युरोपियन कन्ट्री होस् वा अमेरिका होस् वा अन्य विदेशी कन्ट्रीहरू होस्, त्यसमा तपाईँको स्किल्ड म्यान पावरहरू चाहिन्छ. त्यो हिसाबले पनि होटल म्यानेजमेन्ट बच्चाहरू पढ्न रुचाइरहेको जस्तो देखिन्छ. तेस्रो कुरा आयो बिजनेस स्टडिज. बिजनेस स्टडिजले बेसिकली तपाईँको बिजनेसलाई कसरी लिड गर्ने, बिजनेसको यथार्थ के हो, बिजनेसका प्रकार के हो, नेपालको लागि कस्तो टाइपको बिजनेसहरू सुटेबल छ इत्यादि कुराहरूको बारेमा चर्चा गर्ने हुँदा यी म्यानेजमेन्ट नेपालको कन्टेक्स्टमा यसको महत्त्व छैन, म्यानेजमेन्ट राम्रो छैन. अब भनौँ न हामी नै कुनै पनि संस्थामा एउटा म्यानेजमेन्ट कोर टिम हुन्छ, कसरी सञ्चालन गर्ने, प्लान कसरी बनाउने, त्यसलाई कसरी व्यवस्थित गर्ने, इभन हामी एउटा मान्छे भएपछि आफ्नो जिन्दगी कसरी व्यवस्थित व्यवस्थापन गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने, त्यो म्यानेजमेन्टले नै सिकाउने हो. त्यसर्थ कानुन सँगसँगै म्यानेजमेन्ट कुनै आफैमा नराम्रो होइन. मुख्य कुरा के हो भने तपाईँले यसलाई कसरी लिनुभएको छ, तपाईँले आफ्नो जीवनमा यसलाई उपयोगीको रूपमा देख्नु भएको छ कि छैन, तपाईँको इनपुट कति छ, तपाईँको मेहनत कति छ, यी इत्यादि कुराहरूले भर पार्ने कुरा हो. हुन त त्यही स्कुलमा 100 बच्चा पढ्छन्, कोही फर्स्ट हुन्छ, कोही लास्ट हुन्छ, त्यो सबै भनेको उसले आफ्नो जीवनलाई गर्न सक्ने म्यानेजमेन्ट एक्ज्याक्टली कसरी टाइम म्यानेज गरेका छ, कसरी इकोनोमी म्यानेज गरेका छ, कसरी आफ्नो जीवनशैलीलाई म्यानेज गरेका छ, यी इत्यादि कुराहरूले भर पार्छ. त्यही भएर पढाइ यो राम्रो त्यो राम्रो भन्न चाहिँ मिल्दैन, तर कन्टेक्स्चुअली कुरा गर्दा नेपालको कन्टेक्स्टमा कानुन र म्यानेजमेन्ट दुइटैको अहिले युग छ. हामीले आफूलाई सक्षम बनाउन सक्यो भने दुइटैबाट हाम्रो फ्युचर चाहिँ सेक्योर छ भन्ने चाहिँ देखाएको छ अहिले. यहाँ इशान काठमाडौँको सहसचिव पनि हुनुहुन्छ होइन? हजुर. शिक्षालाई अगाडि बढाउनको लागि के गर्दै हुनुहुन्छ? अब इशान काठमाडौँ साँच्चै भन्नुपर्दा इशान एउटा छात्र सङ्गठन हो, त्यसको एउटा जिल्ला कार्य समिति भयो इशान काठमाडौँ. यो केन्द्रमा भएको हुनाले यसको चाहिँ यहाँ धेरै 400+ विद्यालय भएको हुनाले अहिले हामीले इशानको चाहिँ अलि दायरा पनि बढाएको छौँ, स्कुल एडुकेसनदेखि लिएर युनिभर्सिटी एडुकेसन सबैलाई समेटेका छौँ. र यो एउटा नन प्रफिट अर्गनाइजेसन हो, र यो नन प्रफिट अर्गनाइजेसन भएको हुनाले यसको मुख्य उद्देश्य चाहिँ के हो भने शिक्षालाई कसरी विकास गर्ने, शिक्षालाई कसरी सबलीकरण गर्ने,
शिक्षामा कसरी नयाँ प्रविधिहरू भित्र्याउने? यसो नयाँ प्रविधि भनिरहँदाखेरि यसो नयाँ पाठ्यक्रमको कुरा पनि चलिरहेको छ नि, यो कतिको जरुरी छ? पाठ्यक्रम हेर्नुहोस्, जस्तै अब पाठ्यक्रममा चेन्जेस आउनु भन्ने एउटा नेचुरल प्रोसेस हो, किनभने आजभन्दा पहिलाको पाठ्यक्रम पहिलाको समय अनुसार निर्धारित गरिएको थियो, र अहिले जुन देशमा विदेशमा वा भन्न संसारमा जुन नयाँ नयाँ चेन्जेसहरू आएको छ, जस्तै सिपमूलक शिक्षा, स्किल बेस्ड एजुकेसन, जुन हाम्रो एउटा नेपालकै कन्टेक्स्टमा भन्नुपर्दा यसलाई हामीले प्रायोरिटीमा जुन हिसाबले राखेका छौँ, त्यो प्रायोरिटी अनुसारले त पाठ्यक्रम आएको होला अहिलेको कन्टेक्स्टमा। त्यसो हुनाले अहिले जुन मार्केटमा डिबेट देखाएको छ, नयाँ पाठ्यक्रम र पुरानो पाठ्यक्रम, यो डिबेटको इस्युज होइन। एउटै इस्युज के हो भने, नयाँ पाठ्यक्रम र पुरानो पाठ्यक्रम बिचको जुन एउटा चेन्जेस र ट्रान्सफर्मेसन आएको छ, त्यो ट्रान्सफर्मेसन वा त्यो ट्रान्सफर्मेसनको लागि हामी तयार छौँ कि छैनौँ, हाम्रो त्यो बेसेजहरू क्रिएट गरेका छौँ कि छैनौँ, हो हामी ट्रेनिङ दिएका छौँ कि छैनौँ, हामी वर्कसप गरेका छौँ कि छैनौँ। एक्ज्याक्टली, जस्तै पाठ्यक्रम भनेको आफैमा एउटा निर्धारक हो, डिटरमाइनर हो स्टुडेन्टको, र त्यो पाठ्यक्रम स्टुडेन्टको मात्रै डिटरमाइनर नभएर टिचरले डिटरमाइन गर्ने एउटा फ्याक्टर ग्रुपमा पनि लिन्छ, र म्यानेजमेन्ट पनि त्यो पाठ्यक्रम बारेमा त्यति नै जानकारी, भनौँ न एउटा टिमलाई पनि त्यति नै जानकारीको आवश्यकता हुन्छ, र यो तिनटैको कोअर्डिनेसनले पाठ्यक्रमको कन्टेन्ट र विषयवस्तुलाई कतिको एफेक्टिभ बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ निर्धारण गर्ने हो, र त्यो अहिलेको हाम्रो कन्टेक्स्टमा त्यसमा त्यति धेरै चाहिँ फोकस भएको देखिन्न। अनि हामीलाई एउटा मात्रै डर के छ भने, यसले ल्याउने रिजल्ट चाहिँ राम्रो होला कि नहोला, त्यति मात्रै तयारी पुगेको छैन, तयारी अवस्थामा छैन, यो कुरा मात्रै चलेको, व्यवहारिक रूपमा हामी तयार छैनौँ, व्यवहारिक रूपमा पनि तयार छैनौँ, हामी तयार हुन्थ्यौँ होला, हामीलाई तयार हुने वातावरण COVID-19 अलिकति तपस नसै गरेको, एकदमै ध्वस्त पार्यो, हामी आफै सेपरेट भयौँ, हामीले आफ्ना टिचरहरूको लागि वर्कसपहरू चलाएनौँ, वा हामी भन्दा पनि हिसानले चलाउन पाएनौँ, वा निजी एजुकेसन हिसान चाहिँ के गर्दैछ, मेरो अन्तिम प्रश्न। हिसान मैले फेरि दोहोऱ्याएँ, आफ्नो शैक्षिक गतिविधिहरूमै उत्तरदायित्वको एउटा भावले काम गर्दैछन्, जस्तै अहिले पाठ्यक्रमका कुराहरू आएछन्, टिचर ट्रेनिङहरूका कुरा आएछन्, नयाँ करिकुलम लाउने कि पुरानो करिकुलम लाउने, त्यसका डिबेटहरूका कुरा आएछन्, यी कुराहरूमा चाहिँ अगाडि बढ्दैछन्, र आफ्नो चाहिँ उद्देश्यप्रति चाहिँ जिम्मेवार जस्तो छ, र त्यसमै हामी अहिले आफ्नो भूमिकाहरू खेल्दैछौँ। हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू भेरी मच। हजुर, कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।